हजुरलाई आज म एकैचोटि 2 थाल खाना रुच्ने लसुनको पिरो अचार बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमरपन्ची फुड वर्ल्डमा हजुरलाई धेरै धेरै स्वागत छ। यो अचार बनाउन एकदमै सजिलो छ र यसलाई हजुरहरूले घाममा सुकाइराख्नु पर्दैन। यो अचार 2 वर्षसम्म मजाले स्टोर गरेर राख्न सकिन्छ र बनाउन पनि एकदमै कम समय लाग्छ। र यो अचार बनाउनको लागि मैले लिँदैछु लसुन चाहिँ 11वटा जति, रातो खुर्सानी 11वटा, टिमुर 11वटा, नुन स्वाद अनुसार युज गर्न सक्नुहुन्छ। मैले आधा चम्चा युज गरेँ र हामीलाई चाहिन्छ तेल 8 देखि 10 चम्चा जति। र हजुरहरूले तोरीको तेलमा बनाउनु भयो भने मिठो हुन्छ, तर यो अचार जुनै तेलमा बनाउनु भए पनि हुन्छ। मैले चाहिँ तोरीको तेलमा बनाउँदैछु र सुरुमा यो खुर्सानीको क्यापलाई मैले यसरी निकाल्दैछु। यो एकदम पिरोवाला खुर्सानी हो। खुर्सानी हजुरहरूले आफ्नो टेस्ट अनुसार थप घट गर्न पनि सक्नुहुन्छ। र यो अचार चाहिँ हामीलाई कहिलेकाहीँ खाना नरुचिराखेको बेलामा खायौँ भने चाहिँ खाना एकदमै सजिलै रुच्छ। यो एकदमै नेपाली टेस्टमा तयार गर्दैछु। यो अचारको मेन विशेषता भन्नु नै यसमा भएको टिमुर हो र हल्का चाइनिज टेस्ट पनि आउँछ यो अचारमा चाहिँ। यतिको भइसकेपछि लसुनलाई पनि केलाउँदैछु म। लसुन चाहिँ सकेसम्म फ्रेसवाला युज गर्नुहोला। हेर्नुहोस् है त। र नेपाली खानेकुरा वा अचार भन्ने बित्तिकै लसुन नभइकन त कुरै हुँदैन। र हेर्नुहोस् है, मैले लसुन पनि मजाले केलाउँदैछु। हजुरहरूले मेरो च्यानल अमरपन्ची फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गर्नुहोला है। र यो अचारलाई हजुरहरूले मोमोको अचारमा मिसाएर खानु सक्नुहुन्छ वा कुनै पनि तरकारीमा पनि मिसाएर खानुभयो भने एकदमै टेस्टी हुन्छ। हेर्नुहोस् है त। र यसरी लसुनको बुक्रा निकालेर मैले हाफ साइजमा काटेँ। धेरै सानो सानो पिस पनि बनाइराख्नु पर्दैन। यसलाई मजाले काट्दैछु मैले। मलाई चाहिँ अचारहरूमध्ये नै यो लसुनको अचार एकदमै मिठो लाग्छ। यो अचारको मेन विशेषता भन्नु चाहिँ यो चाहिँ हामीले फर्मेन्ट गरेर बनाउने होइन। यसलाई हामी छुट्टै किसिमले बनाउँछौँ, त्यही भएर घाममा सुकाउनु पर्दैन। र यो खाँदाखेरि चिसो लाग्ने वा पिनास हुनेहरूले खान नहुने अचार चाहिँ होइन। यो लामो समयसम्म मजाले स्टोर गरेर मैले चाहिँ खाने गरेकी छु यो अचारलाई। र पिरो मनपर्नेहरूको लागि चाहिँ यो अचार एकदमै बेस्ट नै हुनसक्छ। मैले केलाएर धोएर राम्ररी तयार गरेँ। त्यसपछि तेल राम्ररी तताउनु दिनुहोला र खुर्सानीलाई फ्राई गर्दैछु। खुर्सानीले चाहिँ हल्का कलर चेन्ज नगरुन्जेल हामीले फ्राई गर्नुपर्छ। हजुरहरूले खुर्सानी चाहिँ हरियोवाला युज नगर्नुहोला है। हरियो खुर्सानी राख्यौँ भने चाहिँ अचार अलि छिटै बिग्रिन्छ। र यो अचारलाई टेस्टी बनाउनुको लागि चाहिँ मैले कागतीको रस पनि राखेकी छु। हजुरहरूले पनि राख्न सक्नुहुन्छ 2वटा जति कागतीको रस। अचार भन्ने बित्तिकै पिरो र अमिलो भएपछि अझै मिठो हुन्छ। र यतिको भइसकेपछि लसुनलाई पनि फ्राई गर्दैछु। लसुन फ्राई गर्दा हामीले एउटा चिज ध्यानमा पुर्याउनु पर्छ। त्यो के हो भन्दाखेरि लसुन राम्ररी फ्राई भएन भने चाहिँ अचार छिट्टै बिग्रिन सक्छ। त्यही भएर यो लसुनलाई चाहिँ अलि लामो समयसम्म सानो आँचमा फ्राई गर्नुपर्छ। यो पुरै गोल्डन ब्राउन हुन दिनुहोला है। यसो गऱ्यौँ भने अचार छिट्टै बिग्रदैन। हेर्नुहोस् है, हामीले यो रेसिपी तयार गर्दा गार्लिक ओइल पनि तयार हुन्छ, जुन काठमाडौँमा वा बजारमा चाहिँ एकदमै महँगो छ। हामीले सजिलै घरमै यो रेसिपी बनाउँदाखेरि गार्लिक ओइल पनि तयार गर्छौँ। हेर्नुहोस् है त, राम्ररी यसलाई मजाले खङ्रङ्ग हुने गरेर फ्राई गर्नुहोला। यसरी यसमा मोइस्चरहरू चाहिँ हुनु हुँदैन। र यसलाई पनि मैले निकाल्दैछु। यो यत्तिको गोल्डन ब्राउन हुनुपर्छ। हेर्नुहोस् है त। त्यसपछि तेल पुरै निकालेँ मैले र टिमुरलाई एकदमै थोरै फ्यु सेकेन्ड मात्रै फ्राई गर्दैछु। टिमुरलाई लामो समय फ्राई गऱ्यो भने यसको टेस्ट नै जान्छ। यतिको फ्राई गरेर मैले ग्यास अफ नै गरिदिएँ। र त्यसपछि यसलाई म पिस्दैछु। सुरुमा नुन राखेँ, रातो खुर्सानी राखेँ र टिमुर पनि राख्दैछु। नुनसँगै पिस्दाखेरि चाहिँ पिस्न सजिलो हुन्छ। हजुरहरूले मिक्सरमा पनि राम्रोसँगले पिस्न सक्नुहुन्छ यसलाई। र हजुरहरूलाई मैले कुनै पनि रेसिपी यो च्यानलमा बनाएको हेर्न चाहनुहुन्छ भने तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ है त। वाउ, हेर्नुहोस् त, मजाले मैले पिस्दै जाँदैछु। बनाउनु पनि एकदमै सजिलो छ। पुरै मिन हुने गरेर पिसिराख्नु पर्दैन। यतिको पिस्नु भए हुन्छ। र मैले एउटा कुरा के भन्न बिर्सेँ भन्दाखेरि यो पिस्नु अगाडि खल चाहिँ मजाले सुकेको हुनुपर्छ है। भिजेको खलमा चाहिँ नपिस्नु होला, त्यसो गऱ्यो भने अचार बिग्रिन सक्छ। र त्यसपछि लसुनलाई पनि राखेर मजाले थिच्दैछु यसरी। मेरो मुखबाट चाहिँ पानी आइसक्यो। मलाई चाहिँ एकदमै मनपर्ने अचार हो यो।
वाउ, हेर्नुस् त कति मजाले तयार हुँदैछ र यतिको हुने बित्तिकै यो तयार भयो भनेर हजुरहरूले थाहा पाउनु होला। र लास्टमा हामी कुनै पनि अमिलो हाल्न सक्छौँ। मैले चाहिँ कागतीको रस हालेँ, हजुरहरूले भिनेगर हाल्न सक्नुहुन्छ वा लप्सीको धुलो पनि थोरै हाल्न सक्नुहुन्छ वा आमचुर पाउडर हाल्नु भए पनि हुन्छ, तर कागती हाल्दा टेस्टी हुन्छ। यो चाहिँ गार्लिक ओइल हो। यसलाई हजुरहरूले चाउमिनहरू बनाउँदा वा कुनै पनि चाइनिज रेसिपीहरू बनाउँदाखेरि युज गर्नुभयो भने एकदम टेस्टी हुन्छ। मैले 2वटा कागतीको रस पनि राखेँ। मजाले मिक्स गर्नुहोला। हेर्नुहोस् त कस्तो मजाले तयार हुँदैछ। यसलाई हजुरहरूले सिसाको बोतल वा एयरटाइट कन्टेनरमा राख्नुभयो भने छिट्टै बिग्रिँदैन र हजुरहरूसँग यदि एयरटाइट वा सिसाको बोतल छैन भने प्लास्टिकको बोतलमै स्टोर गर्नुभयो पनि फरक पर्दैन। हेर्नुहोस् है कति मजाले तयार भइसकेको छ र करिब आधा चम्चादेखि 1 चम्चा मात्रै खानुभयो भने पनि खानासँग यो एकदमै मजाले खाना रुच्छ। वाउ, यसरी मजाले तयार भयो। म हजुरहरूलाई देखाउँछु र टेस्ट पनि गर्छु है त कस्तो बन्यो भनेर। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो त? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। साथै मेरो च्यानल अमरपन्ची फुड वर्ल्डलाई सब्स्क्राइब पनि गरिदिनु होला। एकदमै टेस्टी बनेको छ। वाउ, मलाई चाहिँ एकदमै मन पर्यो। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। ह्याप्पी कुकिङ टु अल अफ यु। बाई बाई।